नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। एमालेको 203 सदस्यीय केन्द्रीय कमिटीलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय, दल दर्ताको शनाखतका लागि नेपाल पक्षलाई राहत। माओवादी बराबरकै हैसियतमा नेपाल समूहले पनि सरकारमा सहभागिता जनाउने। माधव नेपालसँग जिल्ला तहमा कार्यकर्ता नै नभएको एमाले अध्यक्ष ओलीको दावी। उपाध्यक्ष वामदेव गौतमले आफू एमालेमै रहेको प्रश्नोक्ति। ब्रिटेनका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरद्वारा सेना फिर्ता गर्ने अमेरिकी निर्णयको आलोचना। अफगानिस्तानबाट अमेरिका फिर्ता हुनु दुःखद, खतरनाक र अनावश्यक भएको टिप्पणी। र अफगानिस्तानका विकेट किपर मोहम्मद शाहजादले चितवनबाट एपीएल खेल्ने निश्चित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका केन्द्रीय सदस्यको विवरण अद्यावधि गरेर पठाएको 260 सदस्य संख्यालाई तत्काल मान्यता नदिने भएको छ। कानून अनुसार दल दर्ता गर्दाको पार्टीको विधान र त्यस बखत आयोगमा रेकर्ड भएका केन्द्रीय सदस्यको आधारमा अगाडि बढ्ने आयोगले तयारी गरेको छ। नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको अवस्थामा आयोगले एमालेको 203 सदस्यीय साबिकै केन्द्रीय कमिटीलाई मान्यता दिने भएको हो। निर्वाचन आयोगले माधव नेपाल पक्षलाई फरक पार्टी नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि शनाखत गर्न आगामी भदौ 9 गतेका लागि बोलाएको छ। शनाखतका क्रममा नेपाल पक्षले अब 260 को 20% नभई 203 बाटै 20% मात्रै पुर्याउँदा पनि हुने भएको छ। गत मंगलबार अर्थात् भदौ 1 गते एमाले पार्टीको निर्णयको आधिकारिक माइन्युट सहित एमाले केन्द्रीय सदस्यहरूको नाम थपेर 203 को ठाउँमा 260 पुर्याएर आयोगलाई विवरण दिएको थियो। यस्तै यता अब नेकपा एमालेबाट विभाजित माधव नेपाल पक्षले सरकारमा माओवादी बराबरकै हैसियतमा सहभागिता पाउने भएको छ। सत्ता गठबन्धन बीच मन्त्रालय बाँडफाँड लगभग टुङ्गिएको छ। स्रोतका अनुसार माधव नेपाल नेतृत्वको प्रस्तावित नेकपा एकीकृत समाजवादीले 6 जना मन्त्री पाउने भएको छ। 5 मन्त्रालय सहित 1 जना राज्य मन्त्री सो पार्टीले पाउने तय भएको स्रोतले बताएको छ। दल दर्ताको प्रक्रियाको टुङ्गिए लगत्तै मन्त्री परिषदले पूर्णता पाउँदैछ। नेकपा समाजवादीबाट सरकारको नेतृत्व गर्न पहिले वामदेव गौतमले इच्छा व्यक्त गर्नु भएको थियो, तर पार्टी भित्रैबाट गौतमलाई असहयोग भएका कारण गौतमले पार्टी नै परिवर्तन गरी पुनः एमालेमै रहेको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपालसँग जिल्ला तहमा कार्यकर्ताहरू नै नभएको दावी गर्नु भएको छ। कर्णालीका संचारकर्मी संघको भेटको क्रममा ओलीले सोली प्रकारको राजनीतिले सीमित समयका लागि मात्रै स्वार्थ दिलाए पनि दीर्घकालीन हिसाबले टिक्न नसक्ने टिप्पणी गर्नुभयो। माधव नेपालले पिरामिड शैलीमा राजनीति गरेको बताउँदै ओलीले नेकपा एकीकृत समाजवादी पार्टी दर्ता प्रक्रियामा लागेका नेता नेपालको मतदाता स्तरमा संयन्त्र नभएको उल्लेख गर्नु भएको छ। केन्द्र पदको लोभमा परेका अरूको इशारामा परेर नेकपा एमालेलाई धोका दिने सोच बनाएका केही काठमाडौँ केन्द्रित नेताहरू मात्रै भएको ओलीले दावी गर्नुभयो। यसैबीच नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले आफू एमालेमै रहेको पुनः प्रश्नोक्ति दिनु भएको छ। गौतम माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा गएको हल्ला चलिरहेको बेला आफ्नो धारणा सार्वजनिक गर्दै अझै पनि एमालेमै रहेको प्रस्ताउनु भएको हो। गौतमले उता समाजवादीबाट सरकारको सक्रियतामा सरकारमा जाने पनि इच्छा देखाउनु भएको थियो, तर
पछिल्लो समय गौतमका स्वकीय सचिव दीपक टेमाटाले आज फेसबुकमा स्टाटस लेखेर वामदेव गौतम माधव नेपाल नेतृत्वको नेकपा एकीकृतमा गएको हल्ला मात्रै भएको र उहाँको चरित्र हत्या गर्ने काम भएको प्रश्न पार्नुभयो। त्यस्तै सचिवालयले विभिन्न खाले प्रसारमा कुनै पनि सत्यता नभएको पनि दाबी गरेको छ। अहिलेसम्म एमालेमा नै रहेका र नेकपा एमालेको नेतृत्वको कार्यशैली प्रति लामो समयदेखि मतभेद राख्दै आएको कुरा पनि स्वाभाविक हो, स्टाटसमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसको क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गिएको दाबी गरिएको छ। क्रियाशील सदस्यताको विवाद टुङ्गो लगाउन कृष्ण प्रसाद सिटौला, मिनेन्द्र रिजाल र रमेश लेखक सम्मिलित समितिले विवाद समाधान गरेको हो। पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छलफल गरेपछि विवाद समाधान भएको समितिमा रहेका नेताहरूले बताएका छन्। आज साँझसम्म सभापति देउवालाई सहमतिको प्रतिवेदन बुझाइनेछ। 14औं महाधिवेशनको तालिका प्रभावित नहुने गरी सहमति गरिएको पनि बताइएको छ। बारा, सप्तरी लगायतका 6 जिल्लाका 13वटा निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यताको विवाद थियो। यसअघि रमेश लेखकको संयोजकत्वमा रहेको क्रियाशील सदस्यता विवाद समाधान गठित समितिले देशभरका 150 भन्दा बढी वडामा देखिएको विवादमा 13औं महाधिवेशनको क्रियाशील सदस्यतालाई आधार मान्ने गरी मिलाएको थियो। नेपाली कंग्रेसका जिल्ला सभापतिहरूले अविलम्ब क्रियाशील सदस्यताको सम्पूर्ण सूची सार्वजनिक नगरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। जिल्ला सभापतिहरूले एउटा 3 बुँदे माग सार्वजनिक गर्दै ती मागहरू पूरा नभए भदौ 8 गतेबाट आन्दोलन गर्ने चेतावनी दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका रिक्त रहेका पदाधिकारी र जिल्ला इन्चार्जहरू तोकेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले विभिन्न प्रदेशहरूमा रिक्त रहेको पदाधिकारी तथा सबै जिल्लामा इन्चार्ज तोकेको हो। त्यसैगरी बैठकले विभागको प्रमुखमा पनि जिम्मेवारी तोकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। जिल्ला समन्वय समितिको संयोजक तोक्ने काम भने सम्बन्धित प्रदेशलाई नै दिइएको उहाँले बताउनुभयो। साथै बैठकले कोभिड महामारीमा नागरिकलाई सहयोग गर्ने विषय र कोभिडसँग जुझ्न एकताबद्ध हुने विषयमा पनि छलफल गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। बैठकले पार्टीलाई व्यवस्थित र विधिसम्मत रूपले सञ्चालन गर्दै अब कम्युनिस्ट शक्तिहरूसँग एकता र ध्रुवीकरणका लागि वार्ता गर्न पहल गर्ने र थप पार्टीलाई एकताबद्धका तवरले अगाडि बढाउने निर्णय समेत गरेको उहाँले जानकारी दिनुभएको छ। मन्त्री परिषद विस्तारको सम्बन्धमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिँदै प्रवक्ता श्रेष्ठले माधव कुमार नेपालले निर्वाचन आयोगमा दर्ता गरेको नेकपा एकीकृत समाजवादी पार्टीको दर्ता प्रक्रिया पूरा भइसकेपछि मन्त्री परिषद विस्तार हुने पनि जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश सभा सचिवालयले नेकपा एमालेले निष्कासनको कारवाही गरेका सांसद अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त गर्न नमिल्ने बताएको छ। एमालेले व्हिप उल्लङ्घन गरेको भन्दै सांसद शाही र ओलीलाई दलबाट निष्कासनको कारवाही गरी पदमुक्त गर्न सभामुख समक्ष पत्र दिएको थियो। तर ती सांसदहरूलाई पदमुक्त गर्न मिल्ने आधार नदेखिएकोले पदमुक्त नगरिएको बेहोराको पत्र एमालेलाई पठाएको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनुभयो। उहाँका अनुसार एमालेले प्रदेश सभा नियमावली 2074 को नियम 188 अनुसार दलगत विवरण बुझाउँदा उनीहरूको नाम समावेश गरे पनि व्यक्तिगत विवरणमा एमालेको नाम उल्लेख नभएकाले पदमुक्त गर्न नमिलेको पनि एमालेलाई पत्र दिइएको छ। प्रदेश सभा नियमावली 187 सँग सम्बन्धित अनुसूची 6 अनुसार शाहीले स्वतन्त्र र ओलीले माओवादी केन्द्रमा आबद्ध रहेको विवरण प्रदेश सभा सचिवालयमा बुझाएको उहाँले बताउनुभयो। यस्तै नेकपा एमालेले लुम्बिनी प्रदेश सभा सदस्य अजय शाही र विमला ओलीलाई कारबाही नभएसम्म संसद चल्न नदिने चेतावनी दिएको छ। सांसद द्वय शाही र ओलीमाथि एमालेले गरेको कारबाही अनुसार पदमुक्त गर्न नसकिने बेहोराको पत्र प्रदेश सभा सचिवालयले एमालेलाई पठाएपछि एमालेले त्यसको विरोध गरेको हो। एमाले संसदीय दलका नेता भविष्य ढकालले विज्ञप्ति सार्वजनिक गर्दै प्रदेश सभामुख पूर्णबहादुर घरतीले पद र मर्यादाको आचरण नभई पार्टीको कार्यकर्ता जस्तो एकपक्षीय निर्णय गरेको आरोप लगाउनु भएको छ। एमालेले सभामुख घरती पदीय मर्यादाले अब पदमा बस्न नमिल्ने ठहर गरेर राजीनामा समेत माग गरेको छ। विगतमा नेकपा माओवादी र जसपाबाट निर्वाचित सांसदहरूलाई बिना परामर्श कारबाही गर्ने सभामुखले एमालेले गरेको निर्णयलाई अन्यथा व्याख्या गरी आफूहरूले विगतमा गरेको नजिरलाई समेत लत्याएको आरोप लगाउँदै तत्काल राजीनामा दिनुपर्ने माग समेत एमालेले राखेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले देशभरिका अस्पतालका लागि 20,000 चिकित्सक तथा स्वास्थ्यकर्मी थप्नुपर्ने बताउनु भएको छ।
चितवनको भरतपुर अस्पतालमा आज आयोजित स्वागत कार्यक्रममा उहाँले चिकित्सक, नर्स र प्यारामेडिकलको दरबन्दी थप्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। गरिब नागरिकले सहज उपचार पाउनका लागि जनशक्ति थप गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उहाँले सरकारी अस्पतालहरूलाई साधन, स्रोत र जनशक्ति अभाव हुन नदिनेमा समेत बताउनुभयो। यस्तै उहाँले सो कार्यका लागि जोड दिँदै भरतपुर अस्पतालको सम्पूर्ण सेवा दिन नसकेका कारण भरतपुरका गल्ली गल्लीमा अस्पताल खुलेको बताउँदै अस्पताललाई केन्द्रले उपकरणको समेत समस्यामा ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले अस्पताललाई के उपकरणको समस्या छ त्यसबारेमा जानकारी दिन राज्यमन्त्री श्रेष्ठले आग्रह समेत गर्नुभयो। यस्तै उहाँले आउँदो असोज महिनाभित्र 33% जनसङ्ख्यालाई र चैत महिनाभित्र 100% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाइने बताउनु भएको छ। राज्यमन्त्री श्रेष्ठले नेपालमा सबैभन्दा धेरै सबै जनसङ्ख्याहरूलाई झन्डै 5 करोड 50 लाख खोप आवश्यक रहेकोमा 5 करोड 25 लाख खोपको सम्झौता भइसकेको पनि जानकारी दिनुभयो। सरकारको ध्यान कोरोना परास्त गर्नमा केन्द्रित रहेको बताउँदै उहाँले केही दिनमा PCR र एन्टिजेन परीक्षणलाई पूर्ण रूपमा निःशुल्क गर्ने योजना रहेको जानकारी दिनुभएको छ। यस्तै कार्यक्रममा नेपाली कङ्ग्रेस चितवनका सभापति जित नारायण श्रेष्ठले नजिकै रहेको क्यान्सर अस्पतालमा चिकित्सक र नर्सको तलब 2 गुणा बढी हुँदा भरतपुर अस्पतालमा भने फरक देखिएकोमा त्यस्तो हुन नहुने धारणा व्यक्त गर्नुभएको छ। भरतपुर अस्पतालका शैक्षिक कार्यक्रम संयोजक प्राध्यापक डाक्टर कृष्ण पौडेलले सरकारले आफ्नै मेडिकल कलेज बन्नुपर्ने बताउनु भएको छ। उहाँले भरतपुर अस्पतालमा रहेको मदन भण्डारी ट्रमा सेन्टर र मदन भण्डारी प्रतिष्ठान हेटौडामा सारिएको भन्दै भरतपुर अस्पताललाई उचाइमा पुर्याउन अस्पतालबाट सेवाहरू अन्यत्र सार्ने नभई अन्यत्रबाट ल्याएर भए पनि थप गर्नुपर्नेमा जोड दिनुभएको छ। 6 वटा किसान संगठनहरूले संयुक्त विज्ञप्ति सार्वजनिक गर्दै उखु किसानहरूले चिनी मिलबाट पाउनुपर्ने बक्यौता तत्काल उपलब्ध गराउन माग गरेका छन्। उद्योगीहरूले वर्षौंसम्म उखुको भुक्तानी नदिएर गरिब किसानहरूलाई समस्यामा पारेको भन्दै किसान संगठनहरूले तत्काल भुक्तानीको व्यवस्था मिलाउन आग्रह गरेका हुन्। यसअघि उखु किसानहरूले भुक्तानी माग्दै आन्दोलन गर्दा सरकारले समय नै तोकेर उखुको बक्यौता रकम दिने बताएको भए पनि अझै किसानहरूले रकम नपाएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा यसअघिको सरकारले जस्तो किसानको बक्यौता तिराउन आनाकानी गरेमा सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिँदै किसानको पसिनाको मूल्य उद्योगीबाट तिराउन समेत भनिएको छ। हरेक वर्ष श्रावण महिनाको शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा अर्थात् रेसी तर्पणी रक्षाबन्धन पर्व आज यज्ञो पवित्र धारण गरेर रक्षाबन्धन बाँधेर र क्वाटी खाएर मनाइएको छ। काठमाडौँको पशुपतिनाथ सहित देशैभरका धार्मिक मन्दिरहरूमा आज जनै लगाउने र रक्षासूत्र बाँध्नका लागि भक्तजनहरूको भिड लागेको थियो। आजकै दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई दीर्घायुको कामना गर्दै राखी बाँधिदिने र दाजुभाइले दिदीबहिनीहरूलाई यथाशक्य दक्षिणा दिने प्रचलन छ। आजको दिन वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले नदी, तलाउ, पोखरी र मन्दिरमा गएर स्नान गरी ब्राह्मण पुरोहितसँग रक्षासूत्र बाँधेर वैदिक मन्त्रो शक्तिले मन्त्रिएका जनै लगाउने प्रचलन रहेको छ। यसरी वैदिक मन्त्रोच्चारण गरेका जनै र रक्षासूत्र बाँधेमा नकारात्मक प्रभाव नपर्ने विश्वास छ। आजको दिनमा बाँधिएको रक्षासूत्र तिहारमा लक्ष्मी पूजाका दिन खोलेर गाईको पुच्छरमा बाँधेदेखि मनोकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहिआएको छ। सत्ययुगमा दानवहरूद्वारा लखेटिएका देवताहरूलाई गुरु बृहस्पतिले रक्षाबन्धन तयार गरेर बचाएकोले देवताहरू अति बलवान भएको तथा दानवराज ओलीलाई बाँध्न सफल भएको भन्ने मान्यता रहेको छ भने शास्त्रोक्त कथन पनि छ। सोही कथन अनुरूप बलवान र दीर्घायुको कामना गर्दै वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमाका दिन जनै धारण गर्ने रक्षासूत्र बाँधेर क्वाटी खाने प्रचलन छ। नेपालमा आज पछिल्लो 24 घण्टामा थप कोरोना संक्रमण पुष्टि हुनेको संख्या भन्दा निको हुनेको संख्या बढी देखिएको छ। लामो समयपछि हिजो शनिबार निको हुनेको संख्या बढी भएकोमा आज आइतबार पनि निको हुनेको संख्या बढी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले
जनाएको छ। पछिल्लो 24 घण्टाको अवधिमा 2248 जना संक्रमितहरू निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,98,173 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,920 जनामा कोरोनाको संक्रमण पोजिटिभ भएको छ। 9,443 जनाको PCR र 3,073 जनाको एन्टिजेन गरी 12,516 जनाको नमुना परीक्षण गर्दा 1,920 जनामा कोरोनाको संक्रमण पोजिटिभ भएको हो। पछिल्लो 24 घण्टाको अवधिमा नमुना परीक्षण गरिएका मध्ये 15.34% मात्रै संक्रमण पुष्टि भएको मन्त्रालयले पुष्टि गरेको छ। यही अवधिमा थप 24 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,509 जना पुगेको छ। अहिले नेपालमा 38,751 जना सक्रिय संक्रमित छन्। यस्तै गृह मन्त्रालयले चाडपर्व मनाउँदा भिडभाड नगरी स्वास्थ्यको मापदण्ड पालना गर्न पनि अनुरोध गरेको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले सांस्कृतिक रूपमा मनाइने पर्वलाई औपचारिकता मात्रै दिन आग्रह गर्दै दैनिक आवश्यक वस्तु खरिद बिक्री गर्दा पनि भिडभाड नगर्न आग्रह गर्नुभयो। अब विभिन्न चाडपर्व तथा जात्रा नियमित आउने र यस्ता चाडपर्वमा हुने भेटघाट र भिडभाडहरूले कोरोना भाइरस फैलाउन सक्ने भएकाले सचेत हुनुपर्नेमा मन्त्रालयका प्रवक्ता पोखरेलले आग्रह गर्नुभएको छ। गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई भिडभाड हुने गतिविधि तत्काल रोक्न र पर्वलाई औपचारिकता दिने गरी मात्रै काम गराउन पनि भनेको छ। अवस्था हेरेर स्मार्ट लकडाउनको अवधारणा कार्यान्वयनमा ल्याइएकाले स्थानीय प्रशासनले व्यवस्था अनुसार भिडभाड रोक्ने भूमिका खेल्न सक्ने प्रवक्ता पोखरेलले बताउनु भएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। एमालेको 203 सदस्यीय केन्द्रीय कमिटीलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय। दल दर्ताको शनाखतका लागि नेपाल पक्षलाई राहत। माओवादी बराबरकै हैसियतमा नेपाल समूहले पनि सरकारमा सहभागिता पाउने। माधव नेपालसँग जिल्ला तहमा कार्यकर्ता नै नभएको एमाले अध्यक्ष ओलीको दावी। उपाध्यक्ष गौतम आफू एमालेमै रहेको प्रश्नोक्ति। ब्रिटेनका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरद्वारा सेना फिर्ता गर्ने अमेरिकाको निर्णयको आलोचना। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता हुनु दुःखद, खतरनाक र अनावश्यक भएको टिप्पणी। र अफगानिस्तानका विकेट किपर मोहम्मद शाहजादले चितवनबाट EPL खेल्ने निश्चित। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा रासायनिक मलको अभाव हुन थालेको छ। कृषि सामग्री कम्पनीको गोदाममा रासायनिक मल सकिएपछि किसानलाई मल पाउनै मुस्किल भइरहेको छ। गोदाममा मल सकिएपछि कृषि सामग्री कम्पनी आफैले चितवनका कृषि सहकारीहरूलाई मल लिनका लागि पर्साको वीरगञ्ज समेत पठाउन थालेको छ। कृषि सामग्री कम्पनीका प्रमुख राजन बगालेले गोदाममा रासायनिक मल सकिएको बताउनु भयो।
उहाँले चितवनको रत्ननगर, खैरहनी, गीतानगर लगायतका विभिन्न ठाउँबाट झण्डै 20 वटा सहकारीहरूलाई मल लिनको लागि वीरगञ्ज पठाइएको बताउनु भएको छ। कृषि सामग्री कम्पनीले चितवनमा विगतमा जस्तो मलको चरम अभाव नहोस् भन्ने हेतुले समन्वय गरेर मल लिनका लागि वीरगञ्ज नै पठाइएको जनाएको छ। गत वर्ष चितवनमा मलको चरम अभाव हुँदाको दृश्यले राष्ट्रव्यापी चर्चा पाएको थियो। सरकारको तीव्र आलोचना समेत भएको थियो। भरतपुर 6 गीतानगर स्थित सर्वोदय बहुउद्देश्यीय सहकारीका व्यवस्थापक राजु पौडेलले चितवनमा मल नपाएर वीरगञ्जबाट मल ल्याएको जानकारी दिनुभएको छ। उहाँले 400 बोरा युरिया र DAP मल ल्याउने तयारीमा रहेको र 400 बोरा आइसकेको पनि जानकारी दिनुभएको छ। भरतपुर 10 स्थित नयाँ मातृभूमि कृषि सामग्री सप्लायर्सले पनि वीरगञ्जबाट मल ल्याएको जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। पालिकाहरूले कानुनमै नभएको शीर्षकमा करोडौं रुपैयाँ खर्च गरेर सरकारी रकमको दुरुपयोग पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार पालिकाहरूले स्वकीय सचिव र सल्लाहकार राखेर पारिश्रमिक दिने व्यवस्था कतै पनि रहेको छैन। तर 131 पालिकाले स्वकीय सचिव र सल्लाहकार नियुक्त गरेर गएको वर्ष 9 करोड 29 लाख 16 हजार रुपैयाँ पारिश्रमिक भुक्तानी गरेका छन्। यस्तै पालिकाका पदाधिकारी र सदस्यको सुविधा सम्बन्धी ऐन विपरीत गएको वर्ष 28 पालिकाहरूले पर्व खर्चका नाममा 1 करोड 43 लाख रुपैयाँ लगेका छन्। साथै पोसाक खर्चका नाममा 47 पालिकाले 1 करोड 90 लाख रुपैयाँ खर्च गरेका छन्। यस्तै 84 पालिकाले ऐन विपरीत सञ्चार अनुगमन, घरभाडा, यातायात, इन्धन लगायतका शीर्षकमा 3 करोड 63 लाख रुपैयाँ लगेका छन्। यस्तै 93 पालिकाहरूले तोकिएको भन्दा फरक हुने गरी मासिक सुविधा बापत 5 करोड 98 लाख रुपैयाँ लिएको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानबाट अमेरिका सहित सहयोगी देशका सेना फिर्ता गर्ने अमेरिकी निर्णयप्रति ब्रिटेनका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले आलोचना गर्नुभएको छ। अफगानिस्तानमा अमेरिका फिर्ता हुनु दुःखद, खतरनाक र अनावश्यक भएको ब्लेयरले टिप्पणी गर्नुभयो। अफगानिस्तानबाट सेना फिर्ता गर्ने अमेरिकी राष्ट्रपतिको जो बाइडेनको निर्णयप्रति पहिलो पटक प्रतिक्रिया दिँदै ब्लेयरले अमेरिकी र सहयोगी सेना अफगानिस्तानबाट बाहिरिँदा इस्लामिक अतिवादीले जय जयकार गर्ने मौका मात्रै पाउने बताउनु भएको छ। सन् 2001 मा अमेरिकाको न्युयोर्क स्थित जुम्ल्याह भवनमाथि अल कायदाले गरेको आक्रमणपछि अमेरिकाले सुरु गरेको आतंकवाद विरुद्धको अन्तर्राष्ट्रिय कारबाहीमा बेलायती प्रधानमन्त्री रहनुभएका ब्लेयरले पूर्ण साथ रहेको बताइएको थियो। सधैँका लागि युद्ध अन्त्य गर्ने एक असभ्य नाराको पालना गर्ने नाममा गरिएको यो निर्णय अर्थहीन हुने पनि ब्लेयरले चेतावनी दिनुभएको छ। आतंकवाद विरुद्धको लडाईँमा आफूहरूलाई साथ दिने सबैलाई अफगानिस्तानबाट ननिकाल्दासम्म ब्रिटेन त्यही रहनुपर्ने समेत नैतिक दायित्व हुने पनि उहाँले उल्लेख गर्नुभएको छ। ब्लेयरले अफगानिस्तानबाट अमेरिका फिर्ता हुनु दुःखद, खतरनाक र अनावश्यक भएको टिप्पणी गर्दै यस्तो अभिव्यक्ति दिनुभएको हो। अफगानिस्तानबाट सेना फिर्ता गर्ने राष्ट्रपति बाइडेनको निर्णयप्रति पहिलो पटक प्रतिक्रिया उहाँले आज दिनुभएको हो। कालिका समाचारमा अब खेलकुद समाचार। अफगानिस्तानका आक्रामक ब्याट्सम्यान तथा विकेटकिपर मोहम्मद शहजादले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट खेल्ने तयारी गरेका छन्। चितवन टाइगर्सले आइतबार 34 वर्षीय शहजादसँग सम्झौता नवीकरण गरेर जानकारी दिएको छ। शहजाद सन् 2019 मा चितवनमा आबद्ध भएका थिए, तर कोरोना महामारीका कारण EPL स्थगित हुँदा उनी नेपाल आएर खेल्न पाएका थिएनन्। काठमाडौँमा छक्का वर्षा गर्नलाई आतुर छु, चितवनबाट खेलेर सबैलाई मनोरञ्जन प्रदान गर्न पनि तयार छु, सम्झौता पछि शहजादले आज सार्वजनिक अभिव्यक्ति दिएका छन्। नेपाली राष्ट्रिय टिमका अलराउन्डर सोमपाल कामीले कप्तानी गर्ने चितवनबाट पाकिस्तानका अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी डानिस आजिजले पनि खेल्ने भएका छन्। चौथो संस्करणको EPL क्रिकेट असोज 9 गतेदेखि असोज 23 गतेसम्म TU क्रिकेट मैदानमा हुनेछ। प्रतियोगिताका 6 शहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउने भएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। एमालेको 203 सदस्यीय केन्द्रीय कमिटीलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय, दल दर्ताको शनाखतका लागि नेपाल पक्षलाई राहत, माओवादी बराबरकै हैसियतमा नेपाल समूहले पनि सरकारमा सहभागिता पाउने। माधव नेपालसँग जिल्ला तहमा कार्यकर्ता नै नभएको एमाले अध्यक्ष ओलीको दावी, उपाध्यक्ष गौतमको आफू एमालेमै रहेको प्रश्नोक्ति। ब्रिटेनका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरद्वारा सेना फिर्ता गर्ने अमेरिकी निर्णयको आलोचना, अफगानिस्तानबाट अमेरिका फिर्ता हुनु दुःखद, खतरनाक र अनावश्यक भएको टिप्पणी। र अफगानिस्तानका विकेट किपर मोहम्मद शाहजादले चितवनबाट आईपीएल खेल्ने निश्चित। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।